नमस्कार तपाईँलाई गाह्रो भएको बेला औषधिहरूले मद्दत गर्न सक्छ कहिलेकाहीँ जब तपाईँ कठिन भावनाहरूसँग सङ्घर्ष गर्दै हुनुहुन्छ जस्तै उदासीपन तनाव चिन्ता भोक वा निन्द्रामा समस्या यसले तपाईँलाई भारी बोझ महसुस र गाह्रो हुन सक्छ तपाईँका भावनाहरू भारी नहोस् भनेर यहाँ औषधिहरू छन् जसले आफ्नो इच्छा र ऊर्जाअनुसार महत्त्वपूर्ण काम गर्न र हल्का महसुस गर्न मद्दत गर्न सक्छन् केही मानिसहरू सधैँको लागि औषधिमा निर्भर हुनुपर्छ भनेर औषधि लिन वा प्रयास गर्न डराउँछन् जब तपाईँ कुनै औषधि लिन प्रयास गर्नुहुन्छ वा छनौट गर्नुहुन्छ तपाईँको लागि यो सही छ कि छैन भनेर सुनिश्चित गर्न आफ्नो डक्टरसँग सल्लाह गर्न सक्नुहुन्छ औषधि लिनु भनेको समस्यालाई हटाउनुको सट्टा समस्यालाई निम्ताउनु हो भनेर कहिलेकाहीँ मानिसहरूलाई डर लाग्छ सबै विभिन्न संस्कृति र पृष्ठभूमिका धेरै मानिसहरूले यस प्रकारका औषधिहरू लिन्छन् र औषधि मानिसहरूको समस्यालाई सम्बोधन र मद्दत गर्नका लागि बनाएका हुन् औषधि लिनु भनेको तपाईँ केही प्रयास गर्न इच्छुक हुनुहुन्छ जसले तपाईँलाई राम्रो महसुस गर्न मद्दत गर्छ र तपाईँ कमजोर वा तपाईँसँग केही खराबी छ भन्ने हुँदैन यी औषधिहरूले तपाईँ को हुनुहुन्छ परिवर्तन गर्दैन वा तपाईँलाई दुखी वा तनावमा पार्ने सबै चिजहरू बिर्सन दिँदैन तपाईँको दिमागलाई बन्द गर्दैन र औषधिहरूले कठिन भावनाहरूसँग सामना गर्न र तपाईँको दैनिक कार्यहरूमा सजिलो बनाउन सक्छन् मानिसहरूलाई राम्रो महसुस गर्न मद्दत गर्न धेरै प्रकारका औषधिहरू छन् सबैको शरीर फरक हुन्छ त्यसैले तपाईँले आफ्नो लागि काम गर्ने औषधि फेला नपारेसम्म तपाईँले एकभन्दा बढी औषधि प्रयोग गर्नुपर्ने हुनसक्छ अरू कसैको औषधि प्रयास गर्नु सुरक्षित हुँदैन केही औषधिहरूले टाउको दुख्ने पेटको समस्या वा निन्द्रामा परिवर्तन जस्ता समस्याहरू निम्त्याउन सक्छ यसलाई साइड इफेक्ट भनिन्छ यदि औषधि तपाईँको लागि राम्रो मेल भयो भने साइड इफेक्टहरू हटेर जान्छन् वा समयमै व्यवस्थापन गर्न सकिन्छ तपाईँले नयाँ औषधि लिन सुरु गरेपछि राम्रो महसुस गर्न समय लाग्न सक्छ केही औषधिहरूका साथ तपाईँले प्रत्येक दिन औषधिको थोरै मात्रा लिएर सुरु गर्नुहुनेछ तपाईँको शरीरलाई बानी बस्नको लागि समय दिन र यो तपाईँको लागि सही छ कि छैन भनेर हेर्नको लागि हो त्यसपछि तपाईँको डक्टरले सबैभन्दा धेरै मद्दत गर्ने रकम पत्ता लगाउनको लागि तपाईँले अलिअलि लिनु प लिनुभएको औषधिको मात्रा बढाउन सक्छन् यदि तपाईँ औषधि लिन बन्द गर्न चाहनुहुन्छ औषधिले तपाईँलाई कस्तो महसुस गराउँछ वा तपाईँलाई अब औषधि आवश्यक छैन जस्तो लाग्छ भने औषधि रोक्नु अघि डक्टरसँग कुरा गर्न महत्त्वपूर्ण हुन्छ केही औषधिहरूको मात्रालाई बिस्तारै घटाउनुपर्छ र अचानक रोकिँदा समस्या आउन सक्छ यदि तपाईँ कुनै औषधि प्रयास गर्नेबारे सोच्दै हुनुहुन्छ भने यहाँ केही प्रश्नहरू छन् तपाईँले आफ्नो डक्टरलाई सोध्न सक्नुहुन्छ यो औषधिको सामान्य साइड इफेक्ट के हो साइड इफेक्ट कति लामो हुनुपर्छ औषधिले काम गरिरहेको छ छा। वा छैन भनेर मलाई कहिले र कसरी थाहा हुन्छ के मैले यो औषधि हरेक दिन लिनुपर्छ वा केही समस्या महसुस हुँदा मात्रै लिनुपर्छ यदि म औषधि रोक्न चाहन्छु भने मैले के गर्नु र मलाई औषधि रोक्न गाह्रो हुन्छ यदि औषधिले मेरो लागि राम्रो काम गर्छ भने म यो औषधि छोटो समयको लागि मात्रै लिन्छु वा सधैँभरि लिनुपर्छ यस्ता प्रश्न डक्टरसँग राख्न सक्नुहुन्छ उदासी तनाव र निन्द्रामा समस्याहरू जस्ता चिजहरूमा मद्दत गर्न औषधिले राम्रो काम गर्दछ जब तपाईँ आफूलाई राम्रो महसुस गर्न अन्य चिजहरू पनि गर्नुहुन्छ औषधिको संयोजन र सल्लाहकार वा तपाईँले विश्वास गर्ने कसैसँग कुरा गर्न व्यायाम गर्न र केही समय बाहिरी प्रकृतिमा बिताउनाले तपाईँलाई राम्रो महसुस गर्न मद्दत हुन सक्छ धन्यवाद